Hello guys, welcome back to my channel. So आज चाहिँ लौरेन्ट थ्योरम छ। यो लौरेन्ट थ्योरम भनेको चाहिँ के हो भने चाहिँ द पोजिटिभ एन्ड नेगेटिभ पावर अफ z minus a that can represent the negative given function fz of a circular ring with the center a in which the fz is analytic is known as the Laurent series. Laurent series भनेको चाहिँ के हो भने जस्तै z minus a पावरको z minus a को पावरमा चाहिँ नेगेटिभ अथवा पोजिटिभ त्यो दिएको एफजेड फंक्सनको चाहिँ सर्कुलर रिङमा सेन्टर ए भएको चाहिँ हुन्छ भने त्यो चाहिँ एनालाइटिक हुन्छ भने त्यसलाई नै हामीले लरेन्ट सिरिज भन्छ। जस्तै के हुन्छ भने इफ द स्टेटमेन्ट अफ द लरेन्ट थ्योरम, यो चाहिँ लरेन्ट थ्योरम प्रुभ गर्नु भनेर चाहिँ आउँदैन किनकि लामो हुन्छ। जस्तै स्टेट द लरेन्ट थ्योरम भने चाहिँ स्टेट डेफिनेसन लेख्नु मात्रै आउँछ क्या। सो त्यही भएर हामीले चाहिँ लरेन्टको चाहिँ एउटा डेफिनेसन चाहिँ लेख्छौँ। अनि त्यसै इफ स्टेटमेन्ट अफ द लरेन्ट थ्योरम इफ स्टेटमेन्ट अफ लरेन्ट थ्योरमको स्टेटमेन्ट चाहिँ के हो त भन्दाखेरि इफ एफजेड इज एनालाइटिक इन द रिङ सेप आर रिजन बाउन्डेड बाई द टू कन्सेन्ट्रिक सर्कल C1 एन्ड C2 विथ एसँग C1 र C2 कन्सेन्ट्रिक सर्कल पनि छ एन्ड द रेडियस R1 एन्ड R2 R1 ग्रेटर देन R2 हुन्छ भने देन फर अल जेड इन आर, जेड चाहिँ सबै जेडहरू चाहिँ आरमा पर्दो रहेछ। एफजेड इजिकल टु एन इजिकल टु 0 टु इन्फिनिटी एन जेड माइनस ए को पावर एन, अनि त्यसरी एन इजिकल टु 1 टु देखि इन्फिनिटी बिएन बाई जेड माइनस ए को पावर एन। यो भने चाहिँ बिएनको चाहिँ पावरमा -1 भइदियो। यो भने चाहिँ के हुन्छ भने चाहिँ ए नट प्लस A1 इन्टु जेड माइनस ए टू इन्टु जेड माइनस ए को होल स्क्वायर बी1 बाई जेड